अल्लाहु अकबर अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियना मुहम्मदिन व अला आलिहि व सहबिहि अजमईन व मन तबिअहुम बि इहसानिन इला यौमिद्दीन अम्मा बाद। आदरणीय श्रोताबिनहरू, आज 29 जिलहिज्जा 1441 हिजरी संबत तद अनुसार अगस्त 20 2020 ईस्वी संबत र नेपाली कैलेंडर अनुसार भादव 4 गते 2077 साल 12 को दीना जनक नंदनी FM 95.5 मेगाहर्ट्ज में सदाए हक अर्थात सत्य को आवाज को नेपाली प्रसारण सुनने तथा इंटरनेट को माध्यम ले फेसबुक बाट सुनेर बसिरहनु भएका सम्पूर्ण दाजु भाई तथा दिदी बहिनीहरूलाई म कार्यक्रम संचालक मोहम्मद मुस्तकीम मदनी नैनो अभिवादन टकराउँदै इस्लामिक तरिकाबाट हार्दिक स्वागत गर्न चाहन्छु। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुह। श्रोताबिनहरू, तपाईहरूले प्रत्येक दिन यसै समयमा प्रसारण हुँदै आइरहेको कार्यक्रम सदाए हक उर्दू भाषाबाट लाभ लिँदै आइरहनु भएको छ। तर आज बिहिबारको दिन तपाईहरू समक्ष आजको कार्यक्रम नेपाली भाषामा प्रसारण गर्न गइरहेको छु। यस कार्यक्रम प्रसारणलाई अन्तिमसम्म सुनेर साथ दिनु हुनेछ भन्ने आशा गर्दैछु। म कुरानको वाचन तिलावतबाट कार्यक्रमको सुरुवात गर्न गइरहेको छु। तल सुन्नुहोस् पवित्र कुरान को तिलावत। बिस्मिल्लाहिर्रहमानिर्रहीम। वबश्शिरिल्लज़ीना आमनू व अमिलुस्सालिहाति अन्न लहुम जन्नातिन तजरी मिन तहतिहल अन्हार कुल्लमा रुज़िक़ू मिन्हा मिन समरतिर रिज़्क़न क़ालू हाज़ाल्लज़ी रुज़िक़ना मिन क़ब्ल वअतू बिही मुतशाबिहा वलहुम फीहा अज़वाजुम मुतहहरतुन वहुम फीहा खालिदून। इन्नल्लाह ला यस्तही अन यضرब मथलन मा बऊदतन फमा फौक़हा फअम्मा الذين آमनू फयअलमून अन्नहुल हक़्क़ु मिन रब्बिहिम وأما الذين كفروا فيقولون ماذا أراد الله بهذا مثلا يضل به كثيرا ويهدي به كثيرا وما يضل به إلا الفاسقين الذين ينقضون عهد الله من بعد ميثاقه ويقطعون ما أمر الله به أن يوصل ويفسدون في الأرض أولئك هم الخاسرون। الله أكبر الله أكبر। पवित्र कुरान को तिलावत पश्चात अंसर नेपाली को रचना र उनै को आवाज में नेपाल को बारे में उर्दू भाषा में एउटा सुंदर कविता सुन्नुहोस्, जसको बोल हो हमारा प्यारा यह नेपाल तराई पर्वत और हिमाल। हमारा प्यारा यह नेपाल तराई पर्वत और हिमाल, नदियां झरने जंगल ताल, मिसाल ये हुस्न से माला माल। हमारा प्यारा ये नेपाल, हमारा प्यारा ये नेपाल तराई पर्वत और हिमाल, नदियां झरने जंगल ताल, मिसाली हुस्न से माला माल। मैं कैसे भूल जाऊं, मैं कैसे भूल जाऊं यहाँ की मिट्टी खुशबूदार
यहाँ की मिट्टी खुशबूदार, हमारी मेची है गुलजार, महाकाली है सब्ज़ाज़ार, है निखरा निखरा रंग जमाल, हमारा प्यारा ये नेपाल। मैं कैसे भूल जाऊं, मैं कैसे भूल जाऊं। हमारे परचम की है शान, वतन की राहों पर कुर्बान, मोहब्बत अपनी है पहचान। कहाँ से आए रंजो मलाल, हमारा प्यारा ये नेपाल। मैं कैसे भूल जाऊं, मैं कैसे भूल जाऊं। करेंगे देश की खातिर काम, भलाई होगी सुबह शाम, जहां में हम सबका हो नाम। बनेंगे पढ़ लिख कर खुशहाल, हमारा प्यारा ये नेपाल। मैं कैसे भूल जाऊं, मैं कैसे भूल जाऊं। मिटाना जुल्म को है हर हाल, मिटाना जुल्म को है हर हाल। चले ना दुश्मन कोई चाल, हमारा मुल्क न हो पामाल। न आए अंसर कभी जवाल, हमारा प्यारा ये नेपाल। मैं कैसे भूल जाऊं, मैं कैसे भूल जाऊं। हमारा प्यारा ये नेपाल, तराई पर्वत और हिमाल, मिसाली हुस्न से माला माल। मैं कैसे भूल जाऊं। अल्लाहु अकबर, आदरणीय श्रोताबिनहरू, आजको यस कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजका हाम्रा पाहुना आदरणीय शेख जैनुद्दीन नदवीजी हुनुहुन्छ, जुन एउटा समाज सेवक हुनुहुन्छ। म शेख ज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। कृपया मञ्चमा आई हाम्रा प्रिय श्रोताहरू माझ 2 शब्द राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँको विषय हो सत्य धर्म इस्लाम। त ल सुन्नुहोस् उहाँबाट उहाँको प्रवचन। बिस्मिल्लाहिर्रहमानिर्रहीम। शुरू अत्यंत करुणामय परम दयालु अल्लाह को नामबाट। नहमदुहु व नसल्ली अला रसूलिहिल करीम, अम्मा बाद। क़ाल अल्लाहु तबारक व तआला, अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। क़ुल हुवल्लाहु अहद, अल्लाहुस समद, लम यलिद व लम यूलद व लम यकुल लहू कुफुवन अहद। समस्त प्रकार का प्रशंसा, पूजा, स्तुति, प्रार्थना आदि सर्वशक्तिमान त्यस अल्लाहकै लागि छ, जसको कुनै साझी र सहारा छैन, जो एक्लै संसारको सृष्टिकर्ता एवं पालनहार सर्वश्रेष्ठ छन्। र दरूद र सलाम अवतरित होस् उहाँकै अन्तिम सन्देष्टा हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम माथि। उहाँले अनेक किसिमका दुःख कष्ट सहेर पनि अपार माया र स्नेहका साथ हामीलाई पथभ्रष्टताबाट जोगाएर सत्य मार्गमा लगाउनु भयो। आदरणीय श्रोता मित्र, दाजुभाइ तथा दिदी बहिनी, जनक नन्दनी एफएम 95.5 मेगाहर्ज सुनेर प्रत्यक्ष रूपमा सुनेर बसिराख्नु भएका र अप्रत्यक्ष रूपमा इन्टरनेट
को माध्यमबाट सुनेर बसिराख्नुभएका सम्पूर्णलाई म जैनुद्दिन मिया इस्लामिक तरिकाबाट स्वागत गर्न चाहन्छु। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह। आदरणीय श्रोता मित्र, दाजुभाइ तथा दिदीबहिनी, यस कार्यक्रम सदाझै चल्ने यस कार्यक्रमलाई तपाईको अपार माया र स्नेहले आजसम्म सफलतापूर्वक यो कार्यक्रम चलिरहेको छ र यो सत्यको आवाजलाई सुनेर बसिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई पनि फेरि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अल्लाह तबारक व तआलाले कुरानमा भन्नुभएको छ, हे नबी सल्लल्लाहु अलैहि वसल्लम भनिदेऊ उनी अल्लाह एक्ला छन्, अल्लाह निरपेक्ष छन्, उनको कुनै सन्तान छैन, न उनी कसैका सन्तान हुन् अनि कोही उनको समकक्ष पनि छैन। श्रोता मित्र, दाजुभाइ तथा दिदीबहिनी, आजको यो कार्यक्रम जुन कार्यक्रम सुनेर बसिराख्नु भएको छ, यस कार्यक्रममा साँचो धर्म अर्थात् इस्लाम धर्मको बारेमा म केही भन्न चाहन्छु। केही त्रुटि भएमा क्षमा याचना पनि गर्न चाहन्छु र इस्लामको वास्तविक अर्थ र इस्लाममा बुझ्नुपर्ने केही कुराहरू जुन छन् म हजुरहरूको समक्ष प्रस्तुत गर्न चाहन्छु। आशा छ तपाईहरुले माया गरेर सुनिदिनु हुनुहुन्छ र हाम्रो यस कार्यक्रमलाई सफल बनाउनुहुन्छ। इस्लाम शब्दको अर्थ के हो, यो चाहिँ सबभन्दा पहिले राम्ररी जान्नु र बुझ्नुपर्ने कुरा हो। इस्लाम धर्मको नाम कुनै व्यक्ति विशेषको नाममा राखिएको छैन, जस्तो कि क्रिश्चियन धर्मको नाम जेसिस क्राइस्टको नाममा राखियो, बौद्ध धर्म चाहिँ गौतम बुद्धको नाममा र कन्फ्युसियस धर्मको कन्फ्युसियसको नाममा अनि मार्क्सवाद चाहिने कार्ल मार्क्सको नाममा इस्लामको नामाकरण नत्र कुनै जातिको नामले गरियो, जस्तो कि यहुदी धर्मको नामाकरण यहुदा जुदा भन्ने गोत्र वंशको नामले गरियो भन्ने, हिन्दू धर्मको नामाकरण हिन्दूहरूको नाउँले गरियो। इस्लाम चाहिँ अल्लाह ईश्वरको साँचो धर्म हो र यसैले यो नामले अल्लाहको धर्मको मूल सिद्धान्त अल्लाहको चाहनाप्रति पूर्ण समर्पणको प्रतिनिधित्व गर्छ। अरबी भाषाको शब्द इस्लामको अर्थ हो मात्र एउटा वास्तविक उपास्य पूजनीय अल्लाह समक्ष समर्पण, अनि जसले पनि यस्तो गर्छ भने अल्लाह उसलाई मुस्लिम भनिन्छ। इस्लामको शाब्दिक अर्थमा शान्तिको अर्थ पनि सामेल गरिन्छ, किनकि शान्ति वास्तवमा अल्लाहको इच्छा पूर्ति पूर्ण समर्पणको परिणाम नै हो। यसरी हेरियो भने इस्लाम चाहिँ सन्देशटा हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम द्वारा अरबको 7औं शताब्दी ईस्वीमा स्थापित कुनै नयाँ धर्म नभई अल्लाहको वास्तविक धर्म हो, जसको पुनः व्याख्या अन्तिम रूपमा गरियो। श्रोता मित्र, दाजुभाइ तथा दिदीबहिनी, इस्लाम नै त्यो धर्म हो जसको शिक्षा सन्देशटा आदम अर्थात् मनुलाई दियो, जुन चाहिँ मानिस जातिका पहिला पुरुष तथा अल्लाहका पहिला सन्देशवाहक दूत हुन् र अल्लाहद्वारा मानिस जातिको लागि पठाइएको सबै सन्देशवाहकहरूको धर्म इस्लाम नै थियो। अल्लाहको यस धर्मको नाम चाहिँ पछिका सन्तानहरू मध्ये कसैले राखेन, बरु यस धर्मको संज्ञा स्वतः अल्लाहले दियो र आफ्नो अन्तिम वही अर्थात् देववाणीमा यसको उल्लेख गरियो। ईश्वरीय वह्य अर्थात् वाणीको अन्तिम ग्रन्थ पवित्र कुरानमा अल्लाहले भन्छन्, सूरा अल माइदाको आयत नम्बर 3 मा, आज मैले तिम्रो निम्ति तिम्रो धर्मलाई पूरा गरिदिए। अल्यौम अक्मलतु लकुम दीनुकुम व अत्ममतु अलैकुम निअमती।
तथा तिमीमाथि आफ्नो कृपा दृष्टि पूर्ण गरेर अनि तिम्रो लागि धर्मको हैसियतले इस्लामलाई रोजे। इब्राहिम अर्थात अभिराम नत्र यहुदी थिए नत्र क्रिश्चियन नै थिए, बरु उहाँको ठोस मुस्लिम हुन्थे। सूरा आले इमरानको आयत नम्बर 67। बाइबलमा तपाईलाई कतै पनि यो भेट्ने छैन कि अल्लाहले सन्देशता हजरत मूसा अलैहिस्सलाम का अनुयायी वा सन्तानहरूसँग भने या हो कि तिनको धर्म चाहिँ यहुदी हो, नत्र हजरत ईसा अलैहिस्सलाम का अनुयायीहरूसँग भनियो कि तिनको धर्म चाहिँ क्रिश्चियन हो। वास्तवमा भनिने हो भने क्राइस्ट क्रिस्तान चाहिँ शुद्ध नाउँ पनि छैन, नत्र जेसिस नै सही नाम हो। क्राइस्ट शब्द युनानी ग्रीक भाषाको क्रिस्टोसबाट निस्किएको हो, जसको अर्थ दीक्षित गरिएको हुन्छ। तात्पर्य यो भयो कि क्राइस्ट शब्द हिब्रू भाषाको शब्द मसिया को अनुदित रूप हो। यसै प्रकारको जेसिस भन्ने नाउँ हिब्रू भाषाको नाउँ यीशु अर्थात ईसाउको लैटिन रूपान्तरण हो। तर सरलता व सजिलोको निमित्त यस पुस्तिकामा जहाँसम्म उहाँको धर्मको प्रश्न छ भने त्यो त्यही थियो जसको शिक्षा उपदेश उहाँले आफ्ना अनुयायीहरूलाई दिएका थिए। आफूभन्दा अघिका सन्देशताहरू सर नै उहाँले आफ्नो समुदाय र मान्नेहरूलाई अल्लाहको चाहनाप्रति आफ्नो चाहनालाई समर्पित गर्न आह्वान गरे अनि यही चाहिँ इस्लाम हो। उहाँले तिनीहरूलाई मानिसद्वारा बनाइएका मिथ्या झुटा भावनाहरूदेखि छुट्टै रहन चेतावनी दिएका थिए। न्यू टेस्टामेन्ट अनुसार उहाँले आफ्ना मान्नेहरूलाई यो प्रार्थना सिकाएका थिए, पृथ्वीमा तिमीहरूसँग त्यस्तै गरिनेछ जस्तो कि स्वर्गमा हुन्छ। श्रोता मित्र, दाजुभाइ तथा दिदीबहिनी, इस्लामको सत्य सन्देश के हो त? इस्लामको वास्तविक सन्देश के हो? अल्लाह समक्ष मानिसले आफ्नो चाहना र इच्छालाई समर्पित गरिहाल्नु नै भक्ति अर्थात उपासनाको सार हो। अतः अल्लाहको अलौकिक धर्म इस्लामको मूलभूत सन्देश मात्र एउटा अल्लाहको उपासना गर्नु तथा अल्लाह बाहेक कुनै व्यक्ति, स्थान वा वस्तुतिर निर्देशन गरिएको उपासनालाई त्याग्नु हो। किनभने सृष्टिको श्रेष्ठता अल्लाह बाहेक जे जति पनि छ ती सबै अल्लाहका सृजना। अतः यो भन्न सकिन्छ कि इस्लामको सन्देशको सार सृष्टिको पूजादेखि पर रही मात्र सृष्टाको उपासना गर्नु हो। मात्र अल्लाह नै मानिसको उपास्य हो, किनकि उसैको इच्छाले उपासकको प्रार्थना पूरा हुन्छ। यदि कसैले कुनै बोट वृक्षसित प्रार्थना गर्छ र यदि कसैले कुनै बोट वा वृक्ष सँग प्रार्थना गर्छ र उत्तरमा उसको मनोकामना साकार हुन्छ भन्ने यो त्यस बोटको महिमा होइन, बरु अल्लाहले नै उसको प्रार्थनालाई पूरा गर्यो। कसैले यो भन्न सक्छ यो चाहिँ अस्पष्ट नै हो, तर वृक्ष उपासकसँग यसो हुन पनि सक्दैन। यसै गरी ती सबै प्रार्थनाहरू जुन चाहिँ जीसस, बुद्ध, कृष्ण, सन्त क्रिस्टोफर वा सन्त जुडी अथवा स्वयं हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम सँग गरिन्छ भने उनीहरू तिनको उत्तर दिँदैनन्, बरु अल्लाहले नै तिनका प्रार्थनाहरूको प्रत्युत्तर दिने गर्छ। जीससले आफ्ना अनुयायीहरूसँग आफ्नो होइन बरु अल्लाहको उपासना गर्न भनेका थिए। जस्तो कि पवित्र कुरानमा उल्लेख छ,
अनि जब अल्लाहले मरियम जसको नाम मेरी का छोरा यीशुसँग सोध्नेछ के तिमीले मान्छेहरूलाई अल्लाह बाहेक तिम्रो या तिम्रो आमा दुवै भगवानहरूको पूजा गर्न भनेका थिए? अनि यीशुले भन्नेछन् तिमी पवित्र छौ, म कहिल्यै पनि त्यो कुरा भन्न सक्दैनथे, उसको मलाई कुनै अधिकार थिएन। सूरा अल-माइदा आयत नम्बर 116। यीशुले कहिले पनि आफ्नो उपासना गरेन, बरु अल्लाहको उपासना गर्थे। यो सिद्धान्त नै कुरानमा प्रारम्भिक अध्यायमा बताइएको छ, हामी तिम्रै उपासना गर्छौं र तिम्रै सहयोग खोज्छौं। इय्याका नअबुदु व इय्याका नस्ताईन, सूरा अल-फातिहा। देव प्रकाशनको अन्तिम पुस्तक पवित्र कुरानको अर्को ठाउँमा अल्लाहले भन्नुभएको छ र तिम्रो प्रतिपालकले भन्छ मलाई पुकारौं, म तिम्रो प्रार्थनाको प्रत्युत्तर दिनेछु। सूरा अल-मुमिनको आयत नम्बर 60। हामीले ध्यान राख्ने केही योग्य कुराहरू छन् जुन हामीले ध्यानमा राख्नुपर्छ। आदरणीय श्रोता मित्र, दाजुभाइ तथा दिदीबहिनी, इस्लामको वास्तविक सन्देश यो हो कि अल्लाह र उसको सृष्टि चाहिँ दुईटा छुट्टै छुट्टै अस्तित्व हुन्। नत्र अल्लाह चाहिँ आफ्नो सृष्टि वा त्यसको कुनै अंश हो, न त सृष्टि चाहिँ अल्लाह वा उसको कुनै अंश हो। यो कुरा चाहिँ पूर्णतः स्पष्ट हो। तर सृष्टाको सट्टा सृष्टि पूजाको कारण मूलतः यसै अवधारणाको अज्ञानता हो। यसैले यो विश्वास पाइन्छ कि सबै ठाउँमा सृष्टिकर्ता आफ्नो सृष्टिभित्र आत्मस्वरूप व्यापक छ, अर्थात् यस्तो छ कि ऊ चाहिँ आफ्नो सृष्टिको कुनै रूपान्तरणमा व्यापित थियो। यसै विश्वासको भरमा सृष्टि पूजालाई मान्यता दिइन्छ। यद्यपि यो पूजालाई सृष्टिको माध्यमले ईश्वर उपासनाको संज्ञा प्रदान गरियोस्। अल्लाहका सन्देशताद्वारा प्रसारित इस्लामको सन्देश मात्र अल्लाहको उपासना गर्नु र उसको सृष्टिको पूजालाई प्रत्यक्ष वा अप्रत्यक्ष कुनै पनि रूपमा बहिष्कार गर्नु हो। कुरान ग्रन्थमा अल्लाहले प्रष्ट गरी भन्छ र निसन्देह हामीले सबै सम्प्रदायमा सन्देशवाहक दूत पठायौं ताकि तिनीहरू अल्लाहको उपासना गरून् अनि झुटा सृष्टिकर्ताहरूदेखि छुट्टै रहन्। सूरा अल-नहलको आयत नम्बर 36 हो। जुन बेला मूर्ति पूजकसँग सोधिन्छ कि ऊ चाहिँ मानिसद्वारा निर्मित मूर्तिहरू समक्ष किन झुक्ने गर्छन् भन्ने कुनै फरक नगरी चाँडै यसको एउटा उत्तर पाइन्छ कि तिनीहरू वस्तुतः ढुङ्गे मूर्तिको पूजा गर्दैनन्, बरु उसै एउटा अल्लाह ईश्वरको उपासना गर्छन् जुन चाहिँ त्यसमा उपस्थित छ। तिनको दावी यो छ कि ढुङ्गाको मूर्ति चाहिँ मात्र अल्लाहको अस्तित्वको केन्द्रबिन्दु हो, न कि स्वतः अल्लाह। जसले पनि अल्लाहको सृष्टिभित्र अल्लाहको अस्तित्वको उपस्थितिको कल्पनालाई कुनै पनि रूपमा स्वीकार्य छ भन्ने उहाँले मूर्ति पूजनको यो तर्कलाई मान्न विवश हुनेछ, जबकि त्यो मानिस जसले इस्लामको वास्तविक सन्देश र त्यसका निर्देशनहरूलाई बुझ्ने गर्छ कहिले पनि मूर्ति पूजाको समर्थन गर्न सक्दैन। यद्यपि यस बारेमा कुनै पनि ढंगले तर्क वितर्क गरियोस्। समय समयमा जुन मानिसहरूले आफ्नो निम्ति ईश्वरको दावी गर्छ भने तिनले आफ्ना दावीहरूको आधार यस कुरालाई बनाएका छन् कि मनुष्यमा अल्लाहको एउटा अंश हुन्छ। यसको लागि तिनले मात्र यति बल अरु दिनु पर्छ कि तिनको मिथ्या अवधारणा अनुसार अल्लाहसँग हामी सबैमा व्याप्त छ, तर स्वयं तिनमा अरु मानिसहरू भन्दा
केही अधिक नै विद्यमान छ। यसैले तिनीहरूले दाबी गर्छन् कि अन्य सबै मानिसले आफ्नो इच्छालाई तिनीहरूप्रति समर्पित गरिहाल्नुपर्छ अनि तिनको आराधना गर्नुपर्छ, किनकि तिनीहरू व्यक्तिको रूपमा। आदरणीय श्रोता मित्र, दाजुभाइ तथा दिदीबहिनी, यसै प्रकार ती मानिसहरूले जसले अर्काको ईश्वरलाई, ती ईश्वरहरूको मरणोपरान्त कायम गर्ने कार्य गरेका छन्। मानिसमा ईश्वरको अस्तित्वलाई स्वीकार गर्ने मानिसहरूमा उर्वरक भूमि प्राप्त हुँदै आइरहेको छ। तर जसले इस्लामको सन्देश र मान्यताहरूलाई हृदयङ्गम गरिसकेका छ, त्यो चाहिँ कुनै स्थितिमा पनि कुनै मानिसको पूजा आराधना गर्न सक्दैन। ईश्वरीय धर्मको खुल्ला आह्वान सृष्टिको नै उपासना र सृष्टि पूजाको कुनै पनि रूपको बहिष्कार हो। अतः इस्लामको सन्देशको अर्थ हो ला इलाहा इल्लल्लाह, अर्थात् अल्लाह बाहेक कोही उपास्य पूजनीय छैन। यसलाई पटक पटक दोहोऱ्याएमा एउटा व्यक्ति चाहिँ स्वतः इस्लामको छायामुनि आइहाल्छ अनि यसमा निरन्तर आस्था राख्नु नै स्वर्गको जमानत अर्थात् ग्यारेन्टी हो। इस्लामको अन्तिम इजदूत मार्फत बताइन्छ, उहाँले भन्नुभयो, जुन व्यक्तिले भन्छ कि अल्लाह बाहेक कोही पनि उपास्य र पूज्य छैन अनि यही आस्था कायम राखी मर्छ भने त्यो स्वर्गमा जानेछ। बुखारी र मुस्लिमको हदिस हो। अल्लाहलाई मात्र ईश्वर मानी उसप्रति समर्पित हुनु र उसको आदेश पालना गर्दै उहाँप्रति कायम रहनु अनि बहुईश्वरवाद तथा बहुईश्वरवादीहरूलाई नकार्दै गर्नु इस्लाम धर्ममा सम्मिलित छ। आदरणीय श्रोता मित्र, दाजुभाइ तथा दिदीबहिनी, संसारमा धेरै जस्ता पन्थ, मत, धर्म, दर्शन र आन्दोलनहरू विद्यमान छन् तथा सबैले दाबी गर्छन् कि तिनको मार्ग चाहिँ ठिक हो, अर्थात् अल्लाहसम्म पुर्याउने मात्र तिनको साँचो मार्ग हो। कुनै मानिसले यो कसरी थाहा पाउन सक्छ कि कुन चाहिँ ठिक हो? यदि ठिक छ भने सबै चाहिँ ती ठिक होइनन्। यसको जवाफ जान्ने उपाय यो हो कि नितान्त सत्यको दाबी गर्नेहरूको शिक्षाहरूका संकीर्ण मतभेदहरूलाई हटाई त्यस वास्तविक लक्ष्यलाई जानियोस् जुन चाहिँ तिनको पूजा उपासनाको प्रत्यक्ष वा परोक्ष रूप हो। सबै झुटा धर्महरू अल्लाहको सन्दर्भमा एक जस्तो धारणा राख्छन्। ती चाहिँ यो दावी गर्छन् कि सबै मानिसहरू भगवान हो, अथवा यो कि व्यक्ति विशेष नै अल्लाह थियो, वा फेरि यो कि प्रकृति नै चाहिँ अल्लाहको, अर्थात् यो कि अल्लाह चाहिँ मनुष्यको कल्पनाको पैदावार। अतः यो भन्न सकिन्छ कि झुटा धर्महरूको सन्देश यो हो कि अल्लाहलाई उसको सृष्टिको रूपमा पुज्न सकिन्छ। झुटो धर्म सृष्टि वा त्यसको कुनै अंशलाई भगवानको नाम दिई मानिसलाई सृष्टि पूजा गर्न आह्वान गर्छ। उदाहरणको लागि यीशुले आफ्ना अनुयायीहरूलाई अल्लाहको उपासना गर्न आह्वान गरे। तर आज जुन मानिसहरूले उहाँको अनुयायी हुने दावी गर्छन् तिनीहरूले मानिसलाई यीशुको पूजा गर्नु भन्छ, यो भनेर कि उहाँ नै अल्लाह थिए। बुद्ध चाहिँ एउटा समाज सुधारक थिए जसले भारतवर्षको धर्ममा धेरै जस्ता मानवीय नियम र सिद्धान्तहरूको परिचय दिए। उहाँले आफै ईश्वरत्वको दावी गरेनन्, न त आफ्ना मान्यहरूलाई उहाँको पूजा गर्न बताए। तापनि आजका अधिकतर भारत बाहिर बस्ने बौद्धहरू उहाँलाई भगवानको स्थान दिई ती मूर्तिहरूलाई पुज्ने गर्छन्, जुन चाहिँ तिनको कल्पना अनुसार बुद्धको रूपसँग मिल्दोजुल्दो पाइन्छन्। सिद्धान्तद्वारा उपासनाको उद्देश्य निर्धारित भएपछि झुटो धर्मको रहस्य आफै खुलेर जान्छ अनि त्यसको विचित्र प्रकृतिक अस्पष्ट भएर अघि आइहाल्छ। कुरानको सूरा युसुफ को अंशको आयत 40 मा श्लोक 40 मा भनिएको छ, त्यो अल्लाह बाहेक तिमी उसको उपासना गर्छौ त्यो चाहिँ मात्र
केही नामहरू छन् जसलाई तिमी र तिम्रा पूर्वजहरूले कल्पना गरेका थिए कि अल्लाह तिनको बारेमा कुनै प्रमाण अवतरित गरेनन्। शासनाधिकार चाहिँ मात्र अल्लाहलाई प्राप्त छ। शासनको अधिकार मात्र अल्लाह समक्ष छ। उहाँले आफ्नो बाहेक कसैको उपासना नगर्न आदेश दिएका छन्। यही चाहिँ सब र सत्य धर्म हो, तर धेरै जस्ता मान्छेहरू यो जान्दैनन्। यहाँ यो तर्क दिन सकिन्छ कि सबै धर्महरूले राम्रा कुराहरू सिकाउँछन् भने यसले के फरक पार्छ कि हामीले जुनसुकै धर्मलाई मानौँ, कुनै धर्मको अनुसरण गरौँ? यसको उत्तर यो हो कि सबै झुटा धर्महरू भने सबैभन्दा ठूला कुकर्मको सिक दिन्छन्, अर्थात् सृष्टि पूजाको शिक्षा। सृष्टिको पूजा सबैभन्दा ठूलो पाप हो, अधर्म हो, जुन चाहिँ कुनै मानिसले गर्न सक्छ, किनकि यो चाहिँ स्वयं आफ्नो जन्मको उद्देश्यलाई नकार्नु हो। मानव चाहिँ मात्र एउटा अल्लाहको उपासना गर्न सृष्टि गरिएको हो, जस्तो कि अल्लाहले कुरानमा भन्नुभएको छ, वमा खलक्तुल जिन्न वल इन्स इल्ला लियाबुदुन। सूरा जारियातको आयत नम्बर 56 हो। मैले जिन्न, प्रेतहरू र मानिसहरूलाई मात्र मेरो उपासना भक्ति गर्न सृष्टि गरे। फलस्वरूप सृष्टि पूजा, जुन कि मूर्ति पूजाको एउटा अंश हो, मात्र एउटा यस्तो पाप हो जुन चाहिँ क्षमा गरिने छैन। त्यो व्यक्तिको जुन मूर्ति पूजाको दशामा मर्नेछ, त्यसले आफ्नो दोस्रो अन्त जीवनको भाग्य दुनियाँमै बन्द गरिसकेको छ। यो कुनै दृष्टिकोण र विचार होइन, बरु अल्लाहद्वारा निर्देशन गरिएको तथ्य हो। जस्तो कि अल्लाहले आफ्नो अन्तिम देववाणी पावन कुरानमा भन्छन्, निसन्देह नै अल्लाहले यो क्षमा गर्ने छैन कि अरू कसैलाई उसको साझा बनाइयोस्, तर यो पाप बाहेक जुनसुकै पापलाई पनि क्षमा गर्नेछन्। सूरा अल-निसाको आयत नम्बर 48। आदरणीय श्रोता मित्र, दाजुभाइ तथा दिदी बहिनी, इस्लामको सार्वभौमिकता, किनकि झुटा धर्महरूको परिणाम अत्यन्त गम्भीर र जटिल भएकोले अल्लाहको साँचो धर्म स्वर्गीन सार्वभौमिक रूपले बुझ्ने र अपनाउने योग्य अवश्य नै हुनुपर्छ, जुन चाहिँ कुनै मानिस, स्थान वा समयसँग सीमित छैन। यो विश्वास राख्ने इमानदारलाई मृत्युपछि स्वर्गमा प्रवेश गर्न मानव आराधना वा कुनै मान्छेमा उसलाई मुक्तिदाता सम्झी आस्था राख्ने कुनै आवश्यकता पर्दैन। इस्लामको मूलभूत सिद्धान्त, त्यसको परिभाषा अल्लाहको चाहना प्रति समर्पित हुनु नै इस्लामको सार्वभौमिकता मार्ग प्रशस्त गर्छ। जुन बेला मान्छेले यो महसुस गर्छ कि अल्लाह एउटा छ, एक्ला छन् र एक छन् र आफ्नो सृष्टिभन्दा विशिष्ट हो, अनि फेरि त्यो मान्छे अल्लाह समक्ष आफ्नो शरीर र आत्मासँग एउटा मुस्लिम भई स्वर्गको भागी हुन्छ। अथवा कुनै पनि व्यक्ति कुनै बखत पनि संसारको कुनै पनि कुनामा सृष्टि पूजालाई नकारी एउटा अल्लाह तर्फ फर्केर एउटा मुस्लिम अर्थात् अल्लाहको धर्म इस्लामको अनुयायी बन्न सक्छ। आदरणीय श्रोता मित्र, दाजुभाइ तथा दिदी बहिनी, अन्ततः सत्कर्म चाहिँ मात्र एउटा अल्लाहको उपासना आराधना गर्नु हो भन्ने कुकर्म चाहिँ सृष्टिको पूजा गर्नु हो। यद्यपि सृष्टि पूजा अल्लाहसँग वा उसको सट्टामा गरियोस्, यो तथ्य ईश्वरीय वाणी कुरानमा यस प्रकार प्रस्तुत गरिएको छ, निसन्देह ती मानिसहरू जसले आस्था राख्छ र ती मान्छेहरू जुन चाहिँ यहुदी भए, क्रिश्चियन भए तथा नक्षत्र र देवता पूजक भए, तिनीहरूमध्ये जसले पनि अल्लाह र परलोकको दिनमा विश्वास राखी सत्कर्म गरे भने तिनको
कर्मफल तिनको प्रतिकाल कहाँ छ अनि तिनलाई कुनै भय र शङ्का हुने छैन र नत्र कुनै शोक हुनेछ। सूरा अल बकराको आयत नम्बर 62। यदि तिनीहरूले तौरात र इन्जिल ग्रन्थहरूको विधानलाई कायम गर्ने थिए र जे जति तिनको प्रतिपालक तर्फबाट उद्भासित गरिएको थियो त्यसमाथि कार्यरत हुने थिए भने तिनले आकाश पृथ्वी सबै तर्फबाट खानको लागि जीविका पाउने थिए। तिनीहरूमध्ये एउटा टोली यस्तो पनि छ जुन चाहिँ सोझो मार्गमा अग्रसर छ र तिनमा धेरै जस्ता मानिसहरू कुकर्ममा छन्। सूरा अल माइदाको आयत नम्बर 66। आदरणीय श्रोता मित्र, दाजुभाइ तथा दिदीबहिनी, अल्लाहलाई मान्नु र स्वीकार्नु, यहाँ एउटा प्रश्न उत्पन्न हुन्छ कि विभिन्न परिपक्षीय समाज र सभ्यताहरूलाई हेर्दैमा यो कसरी सम्भव हुन सक्छ कि सबै मानिसहरू अल्लाहमा आस्था राखुन्? किनकि अल्लाहको उपासनाप्रति उत्तरदायी हुनु तिनलाई निश्चय नै अल्लाहको बारेमा पर्याप्त ज्ञान हुनुपर्छ। अल्लाहको अन्तिम बाणी कुरानले यो बताउँछ कि समस्त मानव जातिको आत्मामा अल्लाहको परिचय अंकित छ, जुन कि तिनको जन्मजात स्वभावको अंश हो। सूरा अल आराफाको आयत नम्बर 172-173 मा अल्लाहले वर्णन गर्नुभएको छ कि अल्लाहले आदम अर्थात मनुलाई पैदा गरी त्यसै बखत उसको समस्त सन्तानहरूलाई प्रस्तुत र पेश हुने अवसर प्रदान गर्यो र तिनीहरूसँग यो प्रकाश शपथ लियो कि के म तिम्रो प्रतिपालक छैन? त्यसपछि सबैले उत्तर दिए हो, किन होइन, हामी सबै यसको साक्षी दिन्छौं। यसपछि अल्लाहले सारा मानव जातिलाई अल्लाह नै उनी सबैको श्रेष्ठा हो र मात्र उही वास्तविक ईश्वर उपासना योग्य हो भन्ने कारण बुझाउँदै बताउनु भयो। यो चाहिँ यस कारणले थियो कि तिनीहरू अन्तिम निर्णय आखिरत अर्थात परलोकको लागि पुनः पैदा गरिने कतै यो नभन लागौं कि हामीलाई यो कुरा थाहा थिएन कि ए अल्लाह तपाईँ हाम्रा प्रभु हौ, तथा हामीलाई कसैले चाहिँ बताएन कि मात्र तपाईँको नै उपासना उपेक्षित हो। यस सन्दर्भमा अल्लाहले पहिला नै यस प्रकारको व्याख्या गरिसक्नुभयो अनि यो सबै यस कारणले पनि भयो कि कतै तपाईहरू यसो नभन्नुस् कि हाम्रा पुर्खाहरू नै थिए जसले अल्लाहको साझा बनाए र हामी तिनका सन्तान भएकाले यस अपराधले गर्दा हामीलाई बर्बाद गर्नेछौँ, जुन कि ती झुटा मान्छेहरूले गरे। यसरी यो कुरा सामुन्य आउँछ कि प्रत्येक शिशु अल्लाहमा आस्था राख्ने प्रकृति र स्वभावका साथ जन्मिन्छन्, मात्र अल्लाहको नै उपासना गर्ने। यस अन्ततः कारण झुकाउलाई अरबी भाषामा फितरत भनिएको छ। यदि बच्चालाई एक्लै त्यसको दशामा छोडियो भने त्यो आफ्नो ढङ्गले अल्लाहको नै उपासना गर्ने थियो। तर सबै बच्चाहरू आफ्नो समाजको दृश्य अदृश्य वस्तुहरूबाट प्रभावित हुन्छन्। यसै वास्तविकतामाथि प्रकाश पार्दै एउटा हदीस सन्देशवाणीमा हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले बताउनु भएको छ, अल्लाहले भन्नुभएको छ कि मैले आफ्ना भक्तलाई साँचो धर्ममा सृष्टि गरेको छु, तर शैतान अर्थात् दानवले तिनलाई भ्रमित गरिदियो। सन्देशता मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमले यो पनि बताउनु भयो कि प्रत्येक शिशु चाहिँ फितरत अर्थात् प्रकृतिको अवस्थामा पैदा हुन्छ, सृष्टि हुन्छ। जसरी कि एउटा जनावरले एउटा सामान्य सन्तान जन्माउँछ, फेरि त्यसका आमा बाबुले त्यसलाई यहुदी, क्रिस्चियन वा अग्निपूजक बनाउँछन्। के तिमीले कुनै यस्तो जनावरलाई पनि देखेछौ जुन चाहिँ आफ्नो बिग्रेको प्रकृतिमा पैदा भएको होस्? बुखारी र मुस्लिमको हदीस हो। अतः जसरी एउटा बच्चा ती प्रकृतिको नियमहरूको अधीनमा रहन्छ जुन कि अल्लाहले प्रकृतिको लागि बनाएका छन्, ठीक त्यस्तै उसको आत्मा पनि स्वाभाविक रूपले यस तथ्यको अधीनमा हुन्छ कि अल्लाह त्यसको जन्मदाता र स्वामी हो, तर उसका आमा बाबुले उसलाई
तिनको मार्ग अनुसरण गर्न लगाउँछन्, किनकि बच्चा आफ्नो जीवनको आरम्भिक दिनहरूमा आफ्ना आमा बाबुको चाहनाको विरोध वा प्रतिरोध गर्न सक्षम हुँदैन। अतः बच्चा चाहिँ यस अवस्थामा जुन धर्मको पालन गर्छ त्यो रीति विधि पालन पोषण अनुसार हुन्छ। यसै कारणले अल्लाह कुनै बच्चालाई चाहिँ उसको यो धर्मप्रति नत्र जिम्मेवार ठहराउँछ नत्र उसलाई यसको लागि दण्ड दिन्छ। सस्यकालदेखि सृष्टिकालदेखि नै मरुन्जेलसम्म सम्पूर्ण जीवनकालमा मानिसलाई उसको अन्तरात्मा र यस संसारको सबै भागमा प्रमाण चिन्ह बराबर देखिन्छन्, त्यहाँसम्म कि उसको सामु यो कुरो प्रकट हुन्छ कि मात्र एउटा साँचो वास्तविक ईश्वर अल्लाह हो। यदि मान्छे आफूमा साँचो हुन् र आफ्ना झुटा भगवानलाई नकारेर अल्लाह तर्फ अग्रसर हुन् भने अघिको पहिलाको मार्ग तिनको लागि सजिलो हुन्छ। तर यदि अल्लाहका प्रमाण चिन्हलाई सधैँ इन्कार गरी पहिला जस्तै नै सृष्टि पूजा गर्दै रहनु भन्ने तिनको जोगिन बाटो मुस्किल भएर जान्छ। उदाहरणको लागि दक्षिणी अमेरिकाको ब्राजिल अवस्थित अमेजन भन्ने जंगलहरूको दक्षिणी पूर्वी क्षेत्रमा बस्ने एउटा आदिवासी समुदायले सम्पूर्ण सृष्टिको सर्वोच्च ईश्वरको प्रतिनिधित्व गर्ने स्क्वाच नामक मूर्तिको स्थापना गर्न एउटा नयाँ झोपडी उभायो। भोलिपल्ट एउटा नवयुवकले भगवानको स्तुति गर्न झोपडीभित्र पस्यो। त्यो मान्छे भगवान अघि जसको बारेमा उसलाई सिकाइएको थियो कि त्यही उसको सृष्टा र प्रतिपालक हो, नतमस्तक भएको थियो भन्दैमा एउटा डराएको कमजोर बुढो कुकुर चाहिँ झोपडीभित्र आयो, जसलाई आफ्नो पछिल्लो खुट्टा उठाई मूर्तिमाथि पिसाब गर्दै उसले देख्यो। रिसले आगो भएको त्यो युवकले कुकुरलाई मन्दिर बाहिर लखेट्यो, तर रिस शान्त भएपछि यस निष्कर्षमा पुगेको मूर्ति चाहिँ ब्राह्मणको सृष्टा र स्वामी हुन सक्दैन। अल्लाह ईश्वर चाहिँ अर्कै ठाउँमा हुनुपर्छ। अहिले चाहिँ उसको अघि एउटा विकल्प यो थियो कि त्यसले आफ्नो ज्ञानलाई काममा ल्याएर अल्लाह तर्फ अग्रसर हुने थियो कि फेरि बेमानीका साथ आफ्नो समुदायको झुटो आस्था अनुसार कार्यरत हुने थियो। यो कुरा जति पनि आश्चर्यजनक भए पनि उक्त घटना चाहिँ त्यो युवकका लागि अल्लाहको तर्फबाट एउटा प्रमाण चिन्ह थियो। घटनामा यो अलौकिक प्रदर्शन निहित थियो कि उसले पूजा गरिरहेको वस्तु चाहिँ झुटो थियो। जस्तो कि अघि नै बताइसकेको छु कि सबै राष्ट्रिय तथा समुदायहरू अल्लाहले आफ्नो सन्देशवाहकको दूतहरू पठाए तर्फ आफ्नो सन्देशवाहकहरू पठाए ताकि अल्लाहमा मानिसको स्वाभाविक विश्वासलाई अझ पर्वत तुल्यायोस् र मानिसले मात्र एउटा अल्लाहको उपासना गर्ने जन्मजात भगवानलाई सुदृढ गर्नका साथै अल्लाहद्वारा प्रदर्शित दिन प्रतिदिनका प्रमाण चिन्हलाई सबल बनाइयोस्। यद्यपि यो सन्देशवाहकहरूका अधिकांश शिक्षालाई तिनको मूल रूपमा बाँकी राखिएको छैन, तापनि उनका शिक्षाहरूको केही अंश बाँकी छ जसबाट ठिक र बेठिकको बोध हुन सक्छ। उदाहरणको लागि तौरात ग्रन्थको 10 वटा आदेशहरू जसको वर्णन इन्जिल नामक ग्रन्थमा पनि पाइन्छ र यसै प्रकारका धेरै जस्ता समाजहरूमा विद्यमान हत्या, चोरी र व्यभिचार विरोधी नियमहरू अथवा सबै आत्मासँग अल्लाहप्रति आस्था र अल्लाहले चाहनाप्रति पूर्ण समर्पण इस्लाम धर्मको स्वीकार्यताको लेखाजोखा लिन्छ। अन्तमा म अल्लाह तबारक व तआलासँग प्रार्थना गर्दछु कि हामीलाई त्यस सोझो मार्गमा डोर्याउन् जसको उनले हाम्रो लागि मार्गदर्शन गर्नुभएको छ तथा हामीमाथि आफ्नो कृपा दृष्टि गरून्। निसन्देह नै उनी चाहिँ अत्यन्त दयालु छन्। सबै थरीका स्तुति आभार त्यो अल्लाहका लागि छन् जुन कि सबै संसारका स्वामी हुन् तथा सन्देशटा हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, उहाँका परिवार, उहाँका साथीहरू, मित्रहरू र उहाँको ठीक अनुसरण गर्नेहरूमाथि शान्ति र कृपा होस्। र अन्तमा कुनै त्रुटि भएमा
अल्लाह तबारक व तआलासँग क्षमा चाहन्छु र यसरी नै हाम्रो यस कार्यक्रम सत्यको आवाजलाई सुनेर बसिराख्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै म यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। अस्सलामु अलैकुम व रहमतुल्लाहि व अल्लाहु